First of all, hello and namaste सबैजनालाई. I wanted to make this video since a very long time and I'm finally shooting now. As you guys can also see from the background, so म चाहिँ आफ्नो घर गाईघाट आएको छु and I'm sitting here, so let's begin. If you have not subscribed to my YouTube channel yet, then go ahead, subscribe and make sure to hit the bell icon on so that you don't miss any further notification from my channel. And without further ado, let's deep dive into the video. नमस्ते सबैजनाहरूलाई. माइसेल्फ श्वेता दाहाल एन्ड म चाहिँ अहिले करेन्टली पाटन मल्टिपल क्याम्पसमा अध्ययनरत गरिरहेको छु एन्ड आई हेभ रिसेन्टली कम्प्लिटेड माई थर्ड सेमेस्टर एन्ड आई एम मोर देन ह्याप्पी टु सेयर माई एक्सपिरियन्स इन फ्रन्ट अफ यु. सो मैले चाहिँ 2079 सालमा 12को इक्जाम दिएर घर आइसकेपछि घरबाट डिसिजन भयो मलाई काठमाडौँ पठाउने. सो म चाहिँ असार 17 गते चाहिँ काठमाडौँ पुगेको थिएँ त्यही सालको. एन्ड देन फर्स्ट कुरा बाहिरको ट्राई गर्नको लागि भनेर आइएल्सहरूको लागि सबै कन्सल्टेन्सीहरूमा कन्सल्ट गर्दाखेरि चाहिँ फर्स्ट कुरा आई वाज अन्डर 18 एन्ड इट विल बी डिफिकल्ट फर मी टु सर्भाइभ इन अदर कन्ट्री जहाँ चाहिँ कोही रिलेटिभ्स फ्यामिली कोही हुँदैन. एन्ड अर्को कुरा भनेको चाहिँ त्यो टाइममा भिजा रिजेक्सन एकदमै हाई थियो, स्पेसल्ली असारदेखि भदौसम्मको टाइममा त एकदमै हाई थियो. सो इट वाज डिफिकल्ट फर मी टु इभन कन्भिन्स माई प्यारेन्ट्स एन्ड देन दे अल्सो सेड कि +2 पछि एप्लाई नगरेर आफ्टर ब्याचलर गर अर ब्याचलर चाहिँ यहीँ पढ भन्ने जस्तो कुरामा सबैले एग्री गर्न थाल्नुभयो. एन्ड आई डिन्ट ट्राई, बट टु बी अनेस्ट मेरो प्लान चाहिँ पहिलादेखि नै बाहिर जान्छु र बाहिरको लागि नै एप्लाई गर्छु भन्ने टार्गेट थियो. सो आई डिन्ट ह्याभ एनी सेकेन्ड अप्सन एन्ड इट वाज डिफिकल्ट फर मी. प्यारेन्ट्सहरूले कन्भिन्स गराए पनि मेरो चाहिँ सेकेन्ड अप्सन थिएन. सो मैले चाहिँ पहिलाबाट नै +2 चाहिँ सक्ने बित्तिकै बाहिर जान्छु भन्ने सोच्थेँ एन्ड सेकेन्ड अप्सन नेपालमा यो पढ्छु त्यो पढ्छु भन्ने केही पनि थिएन. सो इट वाज स्याटरिङ फर मी एन्ड इट वाज द वान अफ द डार्क फेज इन माई लाइफ, एटलिस्ट त्यो टाइमको लागि. So it was really difficult for me to convince my parents. So they convinced me instead to study in Nepal. And अर्को कुरा भनेको चाहिँ it was the darkest phase of my life and it was so shattering for me. And I could see that my dreams are falling apart and what to do in my life ahead. And एकदम difficulties भइरहेको थियो मलाई चाहिँ. आफ्नो लाइफ चाहिँ जसरी प्लान गरेको थिएँ बाहिर ट्राई गर्छु, बाहिर भयो भने बाहिरै स्टडी गरेर एन्ड देन आई ट्राई टु हेल्प माई प्यारेन्ट्स, त्यो सबै सोचेको थिएँ. एन्ड देन त्यो सबै कुरा एकैछिनमा टुटेको देख्दा इट वाज सो स्याटरिङ फर मी एन्ड एकदमै डिफिकल्टिज फेस भइरहेको थियो मलाई चाहिँ. आई हेड नो एनी प्लान्स फर्दर हेड टु डु इन माई लाइफ. सो मैले चाहिँ मम ड्याडलाई कल गरेर सबै कुरा भने गाह्रो भइरहेछ यताउता, म काठमाडौँ बस्दिनँ, गाईघाटै आएर बस्छु यताउता भने. सो सायद लाइफलाई अरू नै कुरा मन्जुर रहेछ. एन्ड देन आई स्टेड इन काठमाडौँ. देन आफ्टर अ विक अफ रिसाइडिङ देयर आई ट्राई टु फाइन्ड अ जब इन स्टेड, किनभने बिहानदेखि बेलुकासम्म केही नगरी बस्न इट वाज रियली डिफिकल्ट एन्ड मलाई चाहिँ सेम कुराको लागि नराम्रो लागिरहेको थियो. सो आई ट्राई टु फाइन्ड अ जब. थिङ इज मलाई थाहा थियो घर बसेर मैले केही पनि गर्न सक्दिनँ एन्ड जस्ट टाइम पास मात्र हुन्छ. सो आई इन्स्टेड स्टार्टेड वर्किङ. 2-3 months काम गरेँ बट स्टिल आई हेड नो क्लु वाट टु डु इन माई लाइफ अहेड. मलाई थाहा थियो म बाहिर जाँदाखेरि कुन फिल्ड चुज गर्छु भनेर इन टु स्टडी इन माई ब्याचलर्स. एन्ड आइटी इज द फिल्ड जुनमा चाहिँ मलाई हल्का क्युरियोसिटी थियो सिन्स चाइल्डहुड, लाइक 6 or 7 क्लास पढ्दा अलिअलि कुराहरू बुझेको थिएँ मैले. एन्ड 12सम्म पुग्दाखेरि चाहिँ इन्स्टिट्युटको टिचर्सहरू आएर अलिअलि बुझाउनु भएको हुनाले आई न्यू समहाउ कसरी इन्ट्रान्स इक्जाम कन्डक्ट गरिन्छ, हाम्रो चाहिँ मेन कोर्सहरू के हुन्छ, इच सेमेस्टरमा कतिवटा सब्जेक्ट्स हुन्छ, यस्तो कुराहरू बेसिक कुराहरू अलिअलि बुझिसकेको थिएँ. बेस्ड अन आवर ऱ्याङ्क हाम्रो सेलेक्सन चाहिँ कलेजहरूमा हुन्छ एकोर्डिङली भन्ने कुरा थाहा थियो. बट आई डिन्ट न्यू द मेजर कोर्स डिफ्रेन्स बिट्विन BSc CSIT, BIT or computer engineering or BCA, BIM or any other courses of IT. सो त्यो कुराहरूको बारेमा चाहिँ मेन कोर्स डिफ्रेन्स मलाई थाहा थिएन एन्ड कुन पढ्दा के फाइदा त्यो कुराहरू चाहिँ आई हेड नो क्ल्यु. सो त्यसपछि चाहिँ मैले अलिअलि रिसर्च गर्न थालेँ त्यो फिल्डहरूको लागि. सो मैले चाहिँ सेल्फ रिसर्च गरेर CSIT, BIT, कम्प्युटर इन्जिनियरिङको चाहिँ अलिअलि कुराहरू चाहिँ मैले राम्रोसँग रिसर्च गरेर बुझेँ. सो हामीले चाहिँ काठमाडौँमा युजली बाटो हिँड्दाखेरि पनि पोस्टर्सहरू टालेको देखिरहेको हुन्छौँ एडमिसन ओपन भनेर एडभर्टिज गरेको. सो मैले त्योहरू हेरेर अनि कम्प्युटर इन्जिनियरिङ, BSc CSIT, BIT, BCA चारैवटाको राम्रोसँग रिसर्च गरेँ एन्ड आई गट टु नो द मेजर कोर्स डिफ्रेन्स एन्ड फ्याकल्टिज. जस्तै CSIT चाहिँ हाम्रो IOST-बाट भयो, BIT IOST-बाट भयो, बट BCA चाहिँ ह्युम्यानिटीबाट हुन्छ. त्यो कुराहरू चाहिँ अलिअलि मैले बुझेँ. BSc CSIT एन्ड BIT बोथ आर अन्डर IOST जुन चाहिँ कन्डक्ट हुन्छ त्रिभुवन युनिभर्सिटीले इन गभर्मेन्ट कलेज. एन्ड BSc CSIT इज टट इन प्राइभेट कलेजेस एज वेल एफिलिएटेड बाई त्रिभुवन युनिभर्सिटी. त्यो कुरा थाहा भयो. अल्सो आई गट टु नो द्याट BIT भनेको चाहिँ
चाहिँ जस्ट आएको कोर्स हो, भर्खर 3-4 वर्ष भएको थियो मैले जोइन गर्ने बेलामा। सो त्यो बेला चाहिँ पियुबाट थियो र अरू फरेन युनिभर्सिटिजबाट थियो प्राइभेट कलेजेसहरूमा, एन्ड गभर्मेन्टमा चाहिँ टियुबाट मात्र थियो भन्ने थाहा पाएँ। अल्सो बिसिए पनि गभर्मेन्ट कलेजमा पढाइ हुन्छ अन्डर त्रिभुवन युनिभर्सिटी, बट यो चाहिँ ह्युमेनिटिज फ्याकल्टीको हो, आइएसटीको होइन। एन्ड यसको पनि पोखरा युनिभर्सिटी और पूर्वाञ्चल युनिभर्सिटीबाट प्राइभेटमा पढाइ हुन्छ। अलिक चाहिँ बुझिसकेको थिएँ मैले बाई अ लिटल बिट अफ माई अन रिसर्च। एन्ड बिआइटी चाहिँ इफ प्राइभेट कलेजेसबाट पढ्ने हो भने चाहिँ युजली फरेन युनिभर्सिटिज और पोखरा और पूर्वाञ्चल युनिभर्सिटिजबाट एफिलिएटेड भएको हुन्छ भन्ने कुराहरू चाहिँ आई गट टु नो बाई लिटल बिट अफ रिसर्च अन माई अन एट द्याट टाइम। वान अफ माई फ्रेन्ड रिकमेन्डेड मी सरल शिक्षा, त्यहाँ चाहिँ इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू हुन्छ अफ इन्जिनियरिङ एन्ड आइटीको भनेर। सो वी वेन्ट देयर एन्ड गट टु नो द मेजर कोर्स डिफ्रेन्सेस बिट्विन कम्प्युटर इन्जिनियरिङ, बिएससी सिएसआइटी, बिआइटी और बिसिए। सो त्यसपछि चाहिँ हामीलाई अलिअलि कुराहरूमा कन्सल्ट गराएर राम्रोसँग उहाँको सरहरूले सम्झाउनु भयो। सो उहाँहरूले चाहिँ कन्सल्ट गरिसकेपछि चाहिँ घर आएर आई डिड माई अन रिसर्च एन्ड आफ्टर अ विक और 10 days लेटर मैले चाहिँ फेरि सरल शिक्षा गएर इन्ट्रान्स क्लास जोइन गरेँ बिएससी सिएसआइटीको। सो त्यो टाइममा चाहिँ हामीले फिजिक्स, केमिस्ट्री, म्याथ सबै 25 मार्क्सको हुने, अनि इङ्ग्लिस चाहिँ 15 र कम्प्युटर चाहिँ 10 मार्क्सको हुन्छ भनेर नयाँ कोर्स करिकुलम चाहिँ हल्का चेन्ज भएको रहेछ। सो त्यो टाइममा चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथ अनि कम्प्युटर र इङ्ग्लिस पढाइ हुन्थ्यो। फिजिक्स, केमिस्ट्री, म्याथ चाहिँ 25 मार्क्सको इच हुन्थ्यो र इङ्ग्लिस चाहिँ 15 एन्ड कम्प्युटर चाहिँ 10 मार्क्सको हुन्छ हाम्रो सिएसआइटीको इन्ट्रान्समा भन्ने थाहा भएर हाम्रो चाहिँ सबै 5वटा सब्जेक्ट्सहरू पढाइ हुन्थ्यो। I really like the facilities they provide. Being a physical class student, we also get chance to study online class on a regular basis. हामीले चाहिँ बोथ फिजिकल एन्ड अनलाइन क्लासेसहरू लिन पाउँथ्यौँ। सो अनलाइन क्लासेसहरूमा चाहिँ डाउट क्लियरिङ सेसन्सहरू पनि हुन्थ्यो। अल्सो इन क्लास दे अल्सो युज टु प्रोभाइड डाउट क्लियरिङ सेसन्स एन्ड दे अल्सो युज टु कन्डक्ट बुट क्याम्प्स अफ रोबोटिक्स एन्ड अल्सो ड्रोन प्रेजेन्टेसनहरू पनि भएको थियो वेयर वी गेट टु लर्न एन्ड एक्सप्लोर बेटर। Talking about the faculties of सरल शिक्षा, टिचर्स आर हाइली क्वालिफाइड। उहाँहरूले चाहिँ हामीलाई कुनै एउटा टपिक पढाउनु छ भने साथसाथै एमसिक्युजहरू गराउने एन्ड देन त्यही टपिकको रिलेटेड पिवाइक्युजहरू पनि गराउनुहुन्थ्यो। एन्ड आफ्टर कोर्स कम्प्लिसन प्रपर रिभिजन भएर सबै पास्ट इयर क्वेसनहरू गराउनु भयो। अल्सो मक टेस्टको एनालाइसिस गरेर मक टेस्टमा हाम्रो मिस्टेक्स भएको कुराहरू सबै कुराको एनालाइसिस गर्न सिकाएर त्यसको पनि सल्युसनहरू सबै गर्नलाई हामीलाई एकदमै हेल्प गर्नुभयो, जसले गर्दा चाहिँ ओभरअल हामीले इक्जाम दिँदाखेरि चाहिँ एकदम कन्फिडेन्ट भएर हामीले इक्जाम दिन पायौँ। आई वुड से चुजिङ सरल शिक्षा वाज वान अफ माई बेस्ट डिसिजन इन माई लाइफ and I will be forever grateful for that to provide us so much learnings and we got to learn and explore better. So हामीले चाहिँ as time passed we got to have decent score and that only happened because of सरल शिक्षा. So this is my genuine advice for you all. यदि हजुरहरू पनि +2 पास आउट हुनुहुन्छ or are you trying to get into engineering or IT sector, then सरल शिक्षा will be best for you. So this is a genuine advice from me from all of you that यदि हजुरहरू पनि +2 पास आउट हुनुहुन्छ and if you are looking for entrance preparation, then सरल शिक्षा will be the best for you. I know उहाँहरू अरू इन्स्टिट्युट जस्तो बढी एडभर्टाइज गर्नु हुँदैन, बट द कोर्स दे प्रोभाइड, द क्वालिटी अफ कन्टेन्ट दे हेभ, द बुक्स दे प्रोभाइड and the faculties they have will be always on a top notch. If you are willing to pursue a course after +2, चाहे IOE होस्, CSIT, BIT, BCA, BIM, BSc, IT, जुनसुकै कोर्स होस्, the courses they provide are the best and I will highly recommend you to all to join सरल शिक्षा or at least visit सरल शिक्षा and to get to know their familiar environment, जसले गर्दा चाहिँ इन्ट्रान्स क्र्याक गर्न एकदमै हेल्पफुल हुन्छ। सो यदि हजुरहरू चाहिँ 10 सकेर बसिरहनु भएको छ एन्ड ब्रिज कोर्सको लागि कुनै इन्स्टिट्युट हेर्दै हुनुहुन्छ भने चाहिँ साइन्स, कमर्स, आर्ट्स अनि त्यसपछि स्टाफ नर्स यिनीहरू सबैको लागि प्रिपरेसनहरू सरल शिक्षामा हुन्छ र त्यहाँ चाहिँ सबै फ्याकल्टिजहरूको बुक्सहरू पनि एभाइलेबल हुन्छ। इफ क्लासेस जोइन गर्नु हुँदैन भने बुक पनि बाई गर्न सकिन्छ। So if you are searching for an institute, then you can definitely check out the सरल शिक्षा and it will help you a lot. If you want to check out, then काठमाडौँको बागबजारमा चाहिँ सरल शिक्षा लोकेटेड छ, गुगल म्याप्समा हेरेर पनि पुग्न सक्नुहुन्छ। So you can go there and check out about it. So after the entrance exam conducted by TU, रिजल्ट आइसकेपछि चाहिँ हामीले एउटा प्रायोरिटी फर्म भर्नुपर्छ जहाँ चाहिँ हाम्रो डिजायर्ड कलेजहरू हामीले चुज गर्न पाउँछौँ। त्यो अनुसार चाहिँ हाम्रो मेरिट लिस्ट निस्किन्छ र त्यो अनुसार हाम्रो एडमिसन हुन्छ भन्ने नोटिस आइसकेपछि चाहिँ मैले फर्स्ट प्रायोरिटी पाटन मल्टिपल क्याम्पस राखेँ एन्ड देन सेकेन्ड प्रायोरिटी अस्कल अमृत साइन्स क्याम्पस राखेँ, थर्ड प्रायोरिटी भनेको भक्तपुर मल्टिपल क्याम्पस एन्ड फोर्थ प्रायोरिटी पद्मकन्या राखेँ। सो मैले चाहिँ सबै गभर्मेन्ट कलेजेसहरू मात्र चुज गरेको थिएँ एन्ड जब म सरल शिक्षामा पढ्थेँ त्यो बेला चाहिँ मैले
प्राइभेट कलेजहरूको बारेमा बुझ्दाखेरि चाहिँ बेसिकली धेरै डिफ्रेन्स हुँदैन गभर्मेन्ट एन्ड प्राइभेटमा, जस्ट फीको ओभरअल डिफ्रेन्सेस हुन्छ एन्ड फ्याकल्टिजहरू पनि गभर्मेन्टमा पनि उत्तिकै राम्रो हुन्छ भन्ने थाहा भइसकेपछि चाहिँ मैले प्राइभेट कलेज नराखेर गभर्मेन्ट कलेजहरू मात्र राखेर प्रायोरिटी फर्म भर्सकेको। मैले चाहिँ यो कुराहरू सिनियर्सहरूबाट बुझेर त्यही एकर्डिङली प्रायोरिटी फर्म भरेको थिएँ एन्ड लक्किली आफ्टर सम डेज मेरो चाहिँ पाटन मल्टिपल क्याम्पसको मेरिट लिस्टमा नेम आयो एन्ड आफ्टर सम डेज एडमिसनको लागि चाहिँ हामीलाई कलेज क्याम्पसबाट नै एडमिनिस्ट्रेसनबाट चाहिँ कल आयो एडमिसन गर्नुहोस् भनेर। सो सिन्स आई गट एडमिटेड इन गभर्मेन्ट कलेज र हाम्रो चाहिँ ओभरअल फी स्ट्रक्चर चाहिँ एकदमै सस्तो लाग्यो। सो 4 इयर्सको फी चाहिँ जम्मा 2,60,000 थियो र फर्स्ट सेमेस्टरमा चाहिँ हाम्रो 60,000 तिर्नुपर्ने एडमिसनको, जसमा चाहिँ फर्स्ट सेमेस्टर पनि इन्क्लुडेड हुन्छ एन्ड देन हाम्रो त्यसपछि चाहिँ 40,000 एन्ड त्यसपछि चाहिँ 30 गरेर 8 सेमसम्म थियो, विच इज वे मोर चिप देन प्राइभेट कलेज। प्राइभेट कलेजमा इट मे भेरी 8 लाखदेखि 20 लाखसम्म लाग्न सक्छ प्राइभेट कलेजेसमा डिपेन्डिङ अपन कलेजेस। टकिङ अबाउट माई एक्जाम, मलाई चाहिँ सोचे जस्तो राम्रो लागेको थिएन, बट लक्किली आई गट एडमिटेड इन पाटन मल्टिपल क्याम्पस, जसमा चाहिँ क्लासेसहरू पनि मर्निङमा थियो एन्ड इट वाज रियली कन्भिनियन्ट फर मी। यस, आई वाज अल्सो वर्किङ एन्ड स्टडिङ एट द सेम टाइम। सो मर्निङमा चाहिँ क्लास पढेर डेमा चाहिँ पढ्न जान्थेँ एन्ड देन नाइटमा आएर आफूले सेल्फ स्टडी गरेर सो नाम चाहिँ एटलिस्ट निस्केको थियो एन्ड आई वाज क्वाइट ह्याप्पी। And somehow I also learned time management skills, so I was luckily able to manage both my study and work. So एडमिसन भइसकेपछि मार्च 17 गते चाहिँ ओरिएन्टेसन क्लास हुन्छ भनेर नोटिस आयो अनि ओरिएन्टेसन क्लासमा चाहिँ सबैलाई सोध्नुभयो टिचर्सहरूले, वाइ डिड यु चुज सिएसआइटी एन्ड वाइ नट इन्जिनियरिङ, यताउता सबै कुराहरू सोधिसकेपछि मेरो माइन्डमा नि क्वेसन आयो, वाइ डिड आई चुज सिएसआइटी एन्ड नट इन्जिनियरिङ। सो आफ्टर अ बिट अफ रिसर्च मलाई थाहा थियो अलिअलि स्कोप सिएसआइटीको के हुन्छ भनेर एन्ड इन्जिनियरिङ पनि सिएसआइटी जतिकै सिमिलर छ बट अलिकति कोर्स चाहिँ वे टफर छ सिएसआइटी भन्दा एन्ड स्कोप्सहरू चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्समा जान सक्यौँ, मेसिन लर्निङमा जान सक्यौँ, सफ्टवेयर डेभलपमेन्ट अर बिङ अ सफ्टवेयर इन्जिनियर हामीले वर्क गर्न सक्छौँ, वेब डेभलपमेन्ट एप डेभलपमेन्ट सबै गर्न सक्छौँ एन्ड वेबमा नै फ्रन्ट एन्ड ब्याक एन्ड गर्न सक्छौँ, क्रिप्टोतिर जान सक्यौँ एन्ड अर्को भनेको चाहिँ हामीले इफ कोडिङतिर जान मन छैन भने पनि युआई युएक्स डिजाइनिङ भयो, ग्राफिक्स डिजाइनिङ भयो अनि अरू भनेको नेटवर्किङतिर, डिजिटल मार्केटिङतिर सबैतिर जान सक्छौँ। सो त्यो कुराहरू पनि बुझेको थिएँ एन्ड सिएसआइटी पढ्न चाहिँ मलाई अलिकति बेटर अप्सन लाग्यो, सो आई चुज द्याट एन्ड यिनीहरू सबतिरको स्कोप राम्रो छ एन्ड सिएसआइटी नै किन भन्दाखेरि चाहिँ कम्प्युटर इन्जिनियरिङ पनि जोइन गर्न सक्थेँ बट मलाई चाहिँ त्यहाँको कोर्स करिकुलम भन्दा बेटर चाहिँ सिएसआइटीको लाग्यो एन्ड अल्सो टकिङ अबाउट बिआइटी बिसिए त्यो कोर्सेसहरू चाहिँ अलिकति मार्केटमा मेन चाहिने कुराहरूमा फोकस गरेर सर्फेसली पढाउने एन्ड टकिङ अबाउट सिएसआइटी चाहिँ अलिकति ओल्ड कोर्स र पुरानो करिकुलम भएकोले हल्का बढी फन्डामेन्टल्समा फोकस गराएर पढाउने त्यो सबै कुरा हुन्छ भन्ने बुझेको अनुसार मैले चाहिँ सिएसआइटी चुज गरेँ ओभर इन्जिनियरिङ बिआइटी एन्ड सिएसआइटी स्कोप इन नेपाल, वेब डेभलपमेन्ट, एप डेभलपमेन्ट, डिजिटल मार्केटिङ, युआई युएक्स डिजाइनिङ, डेटाबेस एडमिनिस्ट्रेटर गर्न सके यिनीहरूमा एकदमै राम्रो धेरै स्कोप्स एन्ड यो सबैबाट मैले बुझेर हेर्दाखेरि चाहिँ मलाई वेब डेभलपमेन्टको ब्याक एन्ड चाहिँ अलिकति इन्ट्रेस्टिङ लाग्यो एन्ड आइ एम लर्निङ इट एज वेल एन्ड येस वी क्यान हेभ अ फ्युचर अहेड। र if you guys are interested or willing to make a career out of IT field then make sure you clear all your doubts and त्यसपछि आउँदा चाहिँ IT फिल्डमा चाहिँ केही गरिन्न भनेर चाहिँ बस्नु पर्दैन, we can do a lot in IT। सुरुमा आउँदाखेरि चाहिँ make sure to do your own research and इफ आइसकेपछि चाहिँ के गर्छु टाइपको चाहिँ कहिले पनि हुँदैन, देयर आर मल्टिपल डिफ्रेन्ट अप्सन्स एन्ड केही न केहीमा विथ टाइम इन्ट्रेस्ट लाग्छ एन्ड वी क्यान डेफिनेटली डु समथिङ आउट अफ इट एन्ड आइटी करियरमा चाहिँ एकदमै राम्रो स्कोप्स जेनेरेट गर्न एन्ड बनाउन चाहिँ सक्छ। बिङ अ सिएसआइटी स्टुडेन्ट एन्ड यदि हजुरहरूलाई पनि आइटी भनेको चाहिँ कोडिङ हो मात्र लाग्छ भने चाहिँ देयर इज वे मोर थिङ बियोन्ड द्याट। सो हामीले चाहिँ डिजिटल मार्केटिङ गर्न सक्छौँ, युआई युएक्स डिजाइनिङ, ग्राफिक्स डिजाइनिङ अर हामीले चाहिँ नेटवर्किङतिर जान सक्छौँ। सो देयर आर मल्टिपल अदर फिल्ड एज वेल अदर देन कोडिङ, सो you can choose them also instead of doing coding. About myself, I also got to know that IT मा चाहिँ कोडिङ मात्र नभएर कम्प्युटर नेटवर्किङ, डिजिटल मार्केटिङ, डेटाबेसतिर गए पनि छ, युआई युएक्स डिजाइनिङ, साइबर सेक्युरिटी एन्ड सो अन। देयर आर मल्टिपल प्लेन्टी अप्सन्स, जता खोज्यो त्यता स्कोप्सहरू छ, बस आफू एलिजिबल हुनु पर्यो एन्ड आइटी फिल्ड इज वे मोर भास्ट देन वी थिङ्क एन्ड इफ गर्न सकिन्छ भने चाहिँ आइटीमा एकदमै राम्रो स्कोप्स छ। You can choose your interest by exploring in different things through learning and participating in events and so on. If you guys are confused then म पनि पहिला एकदमै कन्फ्युज थिएँ के गर्ने भनेर एन्ड
As for my experience choosing IT field, यदि हजुरहरु चाहिँ genuinely interested हुनुहुन्छ भने will be the best decision. Myself being a student, I am both working and studying at the same time, and IT field मा चाहिँ किन आए भनेर डराउनु पर्दैन, because there are tons of possibilities and opportunities lying ahead. You just need to grab it. So if you guys are confused or have any doubts, then you can definitely ask me in the comment section and I'll try to get answer of each and every one of you. So talking about course curriculum, so मैले पढे अनुसारको सेमेस्टरहरुमा चाहिँ there were 5 subject in each semester, first, second and third. CSIT मा मेन भनेको एक्जाम्सहरु चाहिँ 4 वटा हुन्छ. अल्दो 6 मन्थ पढाइ नभए नि एक्जाम चाहिँ 4 वटा कन्डक्ट हुन्छ. फर्स्ट एसेसमेन्ट चाहिँ हाम्रो क्लास स्टार्ट भएको फर्स्ट और सेकेन्ड मन्थमा हुन्छ, एन्ड सेकेन्ड एसेसमेन्ट जसलाई हामी प्री बोर्ड नि भन्छौं त्यो चाहिँ हाम्रो कोर्स कम्प्लिसन भइसकेपछि हुन्छ. थर्ड एसेसमेन्ट भनेको बोर्ड एक्जाम थ्योरी और प्र्याक्टिकल, एन्ड फोर्थ एसेसमेन्ट भनेको पनि थ्योरी और प्र्याक्टिकल हुन्छ, जुन चाहिँ हाम्रो ट्युबाट नै कन्डक्ट भएर लिन्छ. Which is basically good cause due to a lot of exams we have no time to escape and there is no other option than studying. So हाम्रो कोर्स कम्प्लिसन भइसकेपछि पनि डिपेन्डिङ अपन इच सेमेस्टर दे विल गिभ अस टाइम टु एक्चुअली रिड एन्ड रिभाइज एभ्रिथिङ अन होम. सो हामीले चाहिँ बेसिकली 15 or 30 days or 20 days डिपेन्डिङ अपन सेमेस्टर हामीले चाहिँ लिभ पाउँछौँ, जसमा चाहिँ बोर्ड एक्जामको लागि प्रिपरेसन गर्नलाई टाइम प्रोभाइड हुन्छ. थिङ्किङ अबाउट माई एक्सपिरियन्स, आई हेभ डेफिनेटली लर्न सम टेक्निकल स्किल्स एन्ड अदर सफ्ट स्किल्स, and in this particular semester I have also started my YouTube channel to document my college highlights and personal development. I have also uploaded 85 to 90 videos on my channel in both short and long form content, so you can definitely check that out if you are new on my channel, and also subscribe for more further videos as well. So if you guys have any queries or want more videos like this, then you can definitely comment down below and I'll try to create one for you. I have uploaded videos documenting this semester, the fun we had and the dance videos of our welcome program, also the highs, the lows and the stress we had in our exams, so you can definitely check that out. I'm sure you're gonna love it. I also uploaded video related to personal growth, freshers program videos and hiking, travel, adventures and fun, so you can check that out as well. So the main thing is, should you also study CSIT? So पक्कै पनि हजुरहरुको मनमा नि डाउट्स होला CSIT चुज गरौँ कि नगरौँ भनेर. Don't worry, I'll try to help you out. Multiple group of students or in online the same question, should I study CSIT or not? जति धेरै जनालाई हामीले यो क्वेशन गर्छौं, द मोर वी गेट डिफरेन्ट ओपिनियन फ्रम डिफरेन्ट टाइप्स अफ पिपल. जति धेरै डिफरेन्ट ओपिनियन्स हामीले देख्छौं, द मोर वी गेट कन्फ्युजन. सो माई जेन्युइन एडभाइस वुड बी डू योर own research first. So see the syllabus of the course that you have in your choice, either it's computer engineering, CSIT, BIT or any of your choice. Do your own research, finalize the things and make sure to do research multiple times, so there won't be any confusion left. And maybe you don't want to do engineering, or maybe you are not interested in IT, so it's better to ask yourself than to ask others. Willing to study or be a computer engineer, then nobody will stop you from doing that. So my advice would only be do your own research, see the courses and scopes and everything, and then decide what suits best for you, instead of asking online should I study computer engineering, BIT, BCA or not. You should make your own decision depending upon the field of interest you have. Your choices matter a lot and your decision is the final decision that you should have. Talking about computer engineering and CSIT, the courses are not that different, but the syllabus is definitely vast in engineering than in CSIT. Some people are unaware of the IT field that much and they just get to know about IT field scopes and the facilities they have. So some people are not that interested and they choose IT field just because someone else suggested them to do that. So if they are genuinely not interested in that field, then it won't help them in the long run and it would definitely want them to escape from this field. And IT is the field where learning does not end after graduation or master, and it is the field where it requires consistent up-to-date. IT is the sector where learning does not end just after graduation or master. If we choose certain scope, then we must have to be up to date and learn new skill continuously in order to be expertise in that particular field in IT. So if you don't have learning attitude or you are not that eager to learn new things continuously, then IT field won't be the best option for you, or it might won't help you in the long run because it requires a way more dedication and consistency than it seems. That's why do your own research and see what interests you the most and choose and decide what suits best for you. So this was my opinion and story of being a CSIT student, and I would be more than happy if this video impacted to even one person, then this video is a success for me. So if you find this video helpful, then do like, comment and share as much as I can to your friends and juniors so that it can definitely help them out.
Also, please subscribe to my YouTube channel if you have not done yet. And till then, stay safe, take care, and thank you for watching. I'll see you guys very soon in my next one. Bye.